आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक नमस्कार। यो प्रस्तोता हिराबहादुर थापा र मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित स्वास्थ्य बहसको तर्फबाट र हामीले यहाँहरूसँग पटक पटक यो स्वास्थ्य बहस मार्फत भेट हुने कुरा जानकारी भएकै छ र आज पनि हामीले त्यसरी नै एकजना यस्तो युवा डाक्टरका साथ यहाँहरू माझ हामी उपस्थित भएका छौं र युवा डाक्टर पनि फरक विधाको र उहाँ कुन फरक विधाको भन्दा के भन्ने यहाँहरूलाई लाग्ला। उहाँ चाहिँ नि एउटा यो आयुर्वेद चिकित्सा जुन क्षेत्रको डाक्टरलाई लिएर हामी यहाँहरूसँग आएका छौं र अब पक्कै पनि उहाँको बुझाइ र उहाँको भोगाई र आयुर्वेद के हो त्यो कुरा चाहिँ नि उहाँबाट नै यहाँहरूले प्रत्यक्ष रूपमा जानकारी प्राप्त गर्नुहुनेछ। र अब आज मैले उहाँको परिचय गर्नुभन्दा पहिला हामी भन्ने गर्छौं, मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि र मिथिला नेपाल टेलिभिजन यस कारणले पनि सबैको लागि सधैँको लागि हो। आदरणीय दर्शक महानुभावहरू, हामीले यो स्वास्थ्य बहसमा पनि विभिन्न विधाका व्यक्तित्वहरूलाई यहाँहरू माझ ल्याएका छौं। यही कारणले हामी भन्छौं सबैको लागि सधैँको लागि, हरेक क्षेत्रलाई समेट्नको लागि मिथिला नेपाल टेलिभिजन। र आजको एउटा युवा डाक्टर हुनुहुन्छ, आयुर्वेदिक डाक्टर हुनुहुन्छ र उहाँ हुनुहुन्छ डाक्टर सर्वेश्वर सौरभ र उहाँ नेपाल आयुर्वेदिक पञ्चकर्म एन्ड छार सूत्र कम्पनीबाट उहाँ हाम्रो यस मिथिला नेपाल टेलिभिजनको स्वास्थ्य बहसमा आउनु भएको छ र उहाँको बुझाइमा यो आयुर्वेद क्षेत्र के रहेछ पक्कै पनि यहाँहरूलाई केही जानकारी उहाँले गराउनुहुन्छ र मैले डाक्टर सर्वेश्वर सौरभलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सौरभ सर यहाँलाई। हजुर, धन्यवाद। यस कार्यक्रमलाई हेरिराख्नु भएका सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार। अब सौरभ सर, डाक्टर सौरभ यहाँ आयुर्वेदको डाक्टर हुनुहुन्छ र यहाँले बुझेको आयुर्वेद के हो हाम्रा सारा श्रोता दर्शक र आम नेपाली जनतालाई यहाँको बुझाइदिनुस् न प्लिज। शाब्दिक अर्थमा हेर्ने हो भने आयुर्वेद दुई शब्दले मिलेर बनेको छ। हजुर। त्यो भनेको आयु र वेद। हजुर। आयु भनेको चाहिँ हाम्रो जीवन भयो र वेद भनेको त्यसको बारेमा अध्ययन गर्ने विज्ञान भयो। सो सरल अर्थमा भन्नु पर्दाखेरि जीवनको विज्ञान नै आयुर्वेद हो। हजुर। आयुर्वेद अनुसार चारवटा आयु हुन्छन्। हितायु, सुखायु, त्यो भनेको हेल्दी लाइफ, दुखायु अनहेल्दी लाइफ, हितायु त्यो भनेको सोशल लाइफ, अहितायु अनसोशल लाइफ। यो चारवटै आयु र प्लस आयुको मान, हाम्रो चाहिँ आइडियल लाइफ स्प्यान कति हो त्यसको बारेमा चाहिँ अध्ययन गर्ने शास्त्रको रूपमा चाहिँ आयुर्वेद रहेको छ। यसलाई चाहिँ नि त्यसरी हेरिन्छ, त्यसरी बुझिन्छ भन्ने खालको एकचोटि मलाई त्यो चारवटा चाहिँ नि जीवनका आयुर्वेदिक परिभाषाहरू फेरि एकचोटि सुनाइदिनुस् न। हजुर। सुखायु भनेको चाहिँ स्वस्थ आयु। हजुर। जसमा चाहिँ हाम्रो मन, इन्द्रिय, शरीर, शारीरिक, मानसिक सबै रूपले स्वस्थ हुनुलाई चाहिँ सुखायु भन्छ। त्यसकै जस्ट अपोजिटलाई दुखायु भन्छ। र त्यस पछाडि हामी सामाजिक प्राणी भएकोले चाहिँ हाम्रो प्रकृतिसँग, अरू मानिससँग, जनावरसँग इन्टरेक्सन हुन्छ हैन, त्यो सब इन्टरेक्सन राम्रो छ त्यसलाई हितायु भन्छौँ। त्यसको यदि अपोजिट छ भने अहितायु भन्छौँ। र हाम्रो आयुर्वेदमा के को बारेमा चर्चा गरिन्छ कि त्यो सुखायुको लक्षणहरू के हो, त्यो सुखायु कसरी प्राप्त गर्न सकिन्छ, दुखायुको कारणहरू के हो, कसरी त्यो कारणलाई चाहिँ हटाएर हामीले दुखायुलाई चाहिँ हटाउन सक्छौँ। अनि मैले हाम्रो डाक्टर सर्वेश्वरलाई यो आयुर्वेदको व्याख्या हो कि एउटा युवा डाक्टरको, आयुर्वेदिक एउटा युवा डाक्टरको व्याख्या हो, यो पनि छोटोमा भनिदिनुस् न। हजुर, यो यहाँले आफूले भनेको हो कि आयुर्वेदमा यो कुरा सबैले भन्ने गर्छन्? यो आयुर्वेदमा चाहिँ सबैले भन्ने होइन, हाम्रो चाहिँ आयुर्वेदिक शास्त्र छ, त्यसमै चाहिँ संस्कृत श्लोकमा प्रष्ट लेखिएको व्याख्या हो। धन्यवाद यहाँलाई। अब म चाहिँ केमा अब फर्केँ भने जस्तै अहिले जुन एउटा महामारी छ, विश्वमा एउटा विपत्ति छ
र यो आयुर्वेद जुन यो चिकित्सा प्रणालीको निकै व्याख्या पनि हुँदैछ। यसले चाहिँ नि आयुर्वेद चिकित्सकले अथवा आयुर्वेदले के गर्दैछ भन्दाखेरिमा स्टेमिना हाई गर्दैछ, जसको कारणले प्रतिरोधात्मक क्षमता चाहिँ नि पेसेन्टमा वृद्धि हुन्छ भन्ने खालको निकै चर्चा भइरहेको छ। अब तत्सम्बन्धी यहाँ डाक्टर पनि हुनुहुन्छ र यसमा वास्तविकता के हो, वास्तवमा यो हो होइन के हो, एउटा यो जान्न खोजेँ मैले यहाँ मार्फत। अर्को चाहिँ नि यदि त्यो स्टेमिना हाई नै गर्ने हो भने त्यो चाहिँ स्टेमिना हाई गर्ने जुन जडीबुटीहरू जुन छन्, वनस्पति अथवा जडीबुटीहरू छन्, त्यसको बारेमा पनि यहाँलाई के कुराहरू थाहा छ, प्लिज जानकारी गराइदिनुहोस् न। निश्चय पनि आज कोभिड-19 विश्वव्यापी रूपमा चाहिँ फैलिसकेको छ। करोडौँ मानिसहरू चाहिँ यसबाट सङ्क्रमित हुनु भएको छ र अहिलेसम्म यसको कुनै प्रभावकारी औषधि भेटिएको छैन र भ्याक्सिन खोप पनि बजारमा आएको छैन। तैपनि लाखौँ मानिसहरू त यो कोभिड-19बाट ठिक भइरहेका छन्, सङ्क्रमण मुक्त भइरहेका छन्। अब उहाँहरू कसरी भइराख्नु भएको छ भन्दाखेरि हाम्रो शरीरको रोगसँग लड्ने एउटा प्रणाली छ, जसलाई चाहिँ इम्युनिटी सिस्टम हामीले भन्छौँ। र त्यो इम्युनिटी सिस्टम मार्फत चाहिँ त्यो भाइरस होस्, जुनसुकै ब्याक्टेरिया, अरू टाइममा पनि ब्याक्टेरिया होस्, भाइरस होस्, शरीरले त्यसलाई चाहिँ पराजित गरिरहेको हुन्छ। अब हामीले चाहिँ आयुर्वेद विधिबाट, आयुर्वेदको दिनचर्या भयो, त्यस पछाडि जीवनशैली भयो र जडीबुटीहरूको सेवनले हामीले त्यो रोग प्रतिरोधात्मक क्षमतालाई अवश्य पनि बढाउन सक्छौँ। तर एउटा हामीले के पनि बुझ्नुपर्छ कि इम्युनिटी भनेको कुनै त्यस्तो चिज होइन कि एउटा ट्याब्लेट खायो र भोलि पर्सिमै इम्युनिटी बढ्यो, त्यो होइन। जब मानिस स्वस्थ हुन्छ त्यस बेला चाहिँ उहाँहरूको इम्युनिटी, मानिसको इम्युनिटी हाई हुन्छ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ स्वस्थ दिनचर्या, स्वस्थ जीवनशैली अँगाल्नु पर्यो, सन्तुलित आहार खानु पर्यो, त्यस पछाडि आफ्नो व्यायाम योगहरू गर्नु पर्यो र यसरी चाहिँ स्वास्थ्यको नियम पनि पालन गर्नु पर्यो। र अर्को जुन यहाँले चाहिँ जडीबुटी या आयुर्वेदिक औषधिहरूको बारेमा सोचेको, त्यसमा चाहिँ आयुर्वेदमा धेरै पोटेन्ट औषधिहरू छन् जसले चाहिँ हाम्रो इम्युनिटीलाई बढाउने काम गर्छ। त्यसमध्ये मुख्य रूपमा चाहिँ अश्वगन्धा अश्वगन्धा पर्यो, त्यस पछाडि गुरुची, जसलाई चाहिँ नेपालीमा हामीले गुर्जो भन्छौँ, त्यस पछाडि यष्टिमधु, दालचिनी, अनि त्रिकटुमा चाहिँ सुठो, मरिच, पिप्ला, तीनटाको समान मिश्रण रहेको हुन्छ। तुलसी भयो, बेसार भयो, यो सबैको चाहिँ उचित मात्रामा चाहिँ प्रयोग गर्दाखेरि अवश्य पनि शरीरको इम्युनिटी बढ्छ र साथसाथै त्यो स्वास्थ्यको नियमहरू पनि पालना गर्नु पर्यो। अब मैले एकचोटि यहाँ आयुर्वेदिक चाहिँ डाक्टर हुनुहुन्छ र हाम्रो यो मुलुकको प्रधानमन्त्रीज्यूले आयुर्वेदका बारेमा केही कुराहरू ल्याउनु भयो, अदुवा, बेसार, पानीहरूका कुराहरू ल्याउनु भयो। अनि तत्कालिक समय अथवा प्रधानमन्त्रीलाई जुन खालको उल्ली बिल्ली बनायो, धेरै विविध हिसाबले उल्ली बिल्ली बनायो। वास्तवमा प्रधानमन्त्रीले भनेको कुरा कतिको, एउटा आयुर्वेदको क्षेत्रको चाहिँ व्यक्तित्व र डाक्टर भएको हुनाले प्रधानमन्त्रीले भनेको कुराहरू कतिको विश्वसनीय अथवा त्यो भन्न योग्य कुरा हुन् होइनन्, यहाँ के भन्न चाहनुहुन्छ? हाम्रो प्रधानमन्त्रीजीले चाहिँ विशेष त बेसारको कुरा गर्नुभएको थियो। बेसार, तातो पानी भयो र बेसारको कुराहरूलाई चाहिँ त्यसपछि चाहिँ मिडियामा वा आम जनतामा चाहिँ धेरै उडाइयो। तर त्यो त्यसरी उडाउनु पर्ने हल्का कुरा पनि होइन। मैले अघि नै भने अहिलेसम्म कुनै पनि औषधिको निर्माण भएको छैन, भ्याक्सिन छैन र त्यसमा चाहिँ अब बेसारको कुरा गर्दाखेरि बेसारमा अवश्य पनि मेडिसिनल प्रोपर्टीहरू छन्, मेडिसिनल गुणहरू छन्। त्यो चाहिँ हामीलाई पहिल्यैदेखि थाहा हो, अरू आयुर्वेदमा अरू रोगहरूमा पनि प्रयोग हुन्छ। सो बेसार सेवन गरेर हाम्रो इम्युनिटीलाई चाहिँ बढाउने र त्यस पछाडि कोरोनाका जे लक्षणहरू छ त्यसलाई चाहिँ कम गर्नमा चाहिँ यसको अवश्य नै भूमिका छ। तर ठ्याक्कै बेसारले नै कोरोना ठिक हुन्छ कि हुन्न त्यो चाहिँ भन्नलाई चाहिँ अझ त्यसमा चाहिँ अनुसन्धान हुनु जरुरी छ। अहिले चाहिँ तत्कालै बेसारले कोरोना ठिक हुन्छ त्यो नभनिहाल्नु, त्यो अनुसन्धानको कुरा हो। तर मेडिसिनल प्रोपर्टी चाहिँ त्यसमा छ, अवश्य नै त्यो कोरोनामा भन्नाले जसरी प्रधानमन्त्रीज्यूलाई जसरी उडाइयो त्यो उडाउन योग्य पनि थिएन भन्ने अब आशय हो। हजुर, त्यो अवश्य पनि उडाउन योग्य छैन। हजुर, त्यसमा चाहिँ मेडिसिनल प्रोपर्टी छ, त्यसमा चाहिँ औषधि गुणहरू छन्, त्यसलाई चाहिँ अझ अनुसन्धान हुनुपर्छ र अहिलेको लागि चाहिँ
कोरोनाका जे लक्षणहरू छन् हैन, जस्तै त्यो ज्वरो भयो, रुगाखोकी भयो, श्वास भयो, त्यसलाई कम गर्नको लागि बेसार उचित मात्रामा औषधीय मात्रामा मजाले प्रयोग गर्न सकिन्छ। भन्नाले प्रयोगयुक्त चाहिँ नि त्यो सामग्री अथवा तत्त्वभित्र पर्छ भन्ने हाल चाहिँ नि गर्नुभयो। अब मैले दोस्रो जिज्ञासा यहाँसँग राख्दैछु, जस्तै आयुर्वेदमा सुनिने गरेको पञ्चकर्म क्षार सूत्र भनेको के हो र यो उपचारको कस्तो पद्धति हो र कसरी गरिन्छ, यो तीनवटा कुरामा पनि यहाँले प्रश्न बनाइदिनुहोस्। हजुर, अवश्य पनि। आम मानिसमा एउटा के बुझाइ छ कि आयुर्वेद इज अल अबाउट टेकिङ त्यो चूर्ण मेडिसिन, पाउडर मेडिसिन वा त्यो तेल प्रयोग गर्ने त्यो आयुर्वेद हो। तर होइन, आयुर्वेदभित्र पनि थुप्रै चिकित्साका विधाहरू छन्, चिकित्सा पद्धति छन्। त्यसमध्ये चाहिँ पञ्चकर्म चिकित्सा पद्धति भयो, छारसूत्र चिकित्सा भयो, अग्निकर्म चिकित्सा भयो, रक्तमुक्षण चिकित्सा भयो, त्यस अन्तर्गत जलौका चिकित्सा पर्छ। अब जहाँसम्म हजुरले पञ्चकर्मको बारेमा सोध्नुभयो, त्यो पञ्चकर्म र छार पनि दुईटा पञ्चकर्म त्यो नामैले जनाउँछ त्यो 5वटा मुख्य कर्महरूको समूह हो। हजुर हजुर। यसको चाहिँ मुख्य प्रयोग शरीरको शुद्धिको लागि गरिन्छ। हजुर। जसमा र यसमा पर्दछन् वमन। हजुर। त्यो भनेको चाहिँ रोगीलाई चाहिँ केही दिन चाहिँ तयार गराएर औषधि खानपिनहरूद्वारा तयार गराएर र अब तयारीको रूपमा चाहिँ स्नेहन स्वेदन गरिन्छ र उहाँहरूलाई चाहिँ औषधि दिएर बान्ता गराइन्छ। त्यसलाई चाहिँ वमन कर्म भनिन्छ। त्यस्तै विरेचन कर्म औषधि दिएर झारा पखाला जस्तै लगाएर पुरै पाचन तन्त्रको शुद्धि गर्ने गरिन्छ। विरेचन भयो त्यो। त्यस पछाडि बस्ती कर्म हुन्छ। त्यो भनेको चाहिँ तलको मार्ग यानि मलद्वारबाट औषधि दिने। अर्को पर्दछ शिरो विरेचन वा नस्य। यसमा चाहिँ नाकको मार्फतबाट औषधि दिइन्छ। र अर्को भयो रक्तमुक्षण। रक्तमुक्षण भनेको शरीरको कुनै स्पेसिफिक ठाउँबाट रोग अनुसार त्यहाँबाट चाहिँ रगत झिक्ने हो। र आयुर्वेद अनुसार त्यो चाहिँ दूषित रगत झिक्ने हो। भनेपछि यो यसलाई चाहिँ नि पञ्चकर्म भनिन्छ। अनि छारको कुरा पनि मैले ल्याएँ। हजुर। अनि छार सूत्र भनेको के हो भन्दाखेरि छार भनेको एक किसिमको चाहिँ अल्काली हो, जुन चाहिँ जडीबुटीहरूको खरानीबाट निर्माण हुन्छ। र सूत्र भनेको चाहिँ धागो भयो। र त्यही धागोमा चाहिँ त्यो छारको लेप लगाइन्छ। त्यो भनेको चाहिँ छारको चाहिँ झोलमा चाहिँ डुबाएर त्यो छार सूत्र तयार पारिन्छ। र अहिले त्यो छार सूत्रको प्रयोग पाइल्समा भयो, पाइल्स, हेमोरोइड्स र फिस्टुला इन एनोमा चाहिँ एकदम गरिन्छ र एकदम प्रभावकारी रहेको छ हेमोरोइड्स र फिस्टुला इन एनो चिकित्सामा। भनेपछि यो चाहिँ नि यी सबै कुराहरूलाई हामीले यो पद्धतिलाई हामीले छार सूत्र पञ्चकर्म छार सूत्र पद्धति भनेर भनिन्छ। यो उपचारका विधिहरू पनि यहाँले भने मुताबिक नै हामीले गर्ने। हजुर, यो आयुर्वेद भित्रको विभिन्न उपचार विधिहरू भयो। भन्नाले आयुर्वेद भित्र जुन यहाँले पञ्चकर्म अनि चाहिँ पञ्चकर्म र छार सूत्र त हामीले चाहिँ गरि नै हाल्यौँ, अरू पनि यहाँले भन्दै हुनुहुन्थ्यो, त्यसको बारेमा पनि अलिकति राखिदिनुहोस् न। अर्को छ अग्निकर्म चिकित्सा। हजुर। अग्निकर्म नामैले जनाउँछ त्यहाँ चाहिँ अग्नि वा तापको प्रयोग हुन्छ, टेम्परेचरको प्रयोग हुन्छ। केही औजारहरूलाई चाहिँ तताएर शरीरमा प्रयोग गर्ने गरिन्छ। यो चाहिँ विशेषतः छालाको समस्यामा चाहिँ यसको प्रयोग गरिन्छ र यो अहिलेको चाहिँ आधुनिक इलेक्ट्रोकौटरी जस्तै हो। हजुर हजुर। त्यो पनि स्किन डिजिजमा चाहिँ एकदम राम्रो छ। हजुर। र अर्को छ रक्तमुक्षण। त्यो भनेको चाहिँ केही स्पेसिफिक ठाउँबाट चाहिँ दूषित रगत झिक्ने। त्यसको लागि एकदम प्रयोग हुने भनेको चाहिँ जलौका हो। जलौका भनेको जुका। त्यो ठाउँमा चाहिँ जुकालाई लगाएर रगत चुस्न लगाइन्छ। भन्नाले जुकालाई टोकाउने। जुकाले चाहिँ रगत तान्छ। यही विधिबाट द्वारा जलौका विधिले उपचार हुन्छ। अब मैले चाहिँ नि यहाँको बुझाइ जुन र प्रविधिको बारेमा यहाँले जुन राख्नुभयो लगभग त्यति भन्नाले अप्ठ्यारो पनि छैन र यही सरल भएकै कारणले अलिकति यो आयुर्वेद जुन पद्धति छ यसप्रति विश्वास नभएको हो कि हुन्छ कि हुँदैन यस्तो गरेर पनि हुन्छ र भन्ने एउटा जनमानसमा त्यो भावना पो परेको हो कि के होला, यहाँ कस्तो महसुस गर्नुहुन्छ? अलिकति यो आयुर्वेदिक जुन यो चिकित्सा प्रति त्यति आकर्षण देखिँदैन अथवा यसका कारणहरू के होला जस्तो लाग्छ यहाँलाई? हजुर, नेपालमा हेर्नुहुन्छ भने मोर देन 80% भन्दा मोर देन 80% मान्छेहरू आफूलाई चाहिँ केही हुँदाखेरि पहिलो गर्ने काम भनेको चाहिँ भान्साको औषधिको प्रयोग हो। हजुर हजुर। त्यस रूपमा चाहिँ आयुर्वेदको प्रयोग
धेरै छ। भन्नाले भान्सामा नै आयुर्वेदको प्रयोग भएको छ। हजुर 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 त्यो चाहिँ हाम्रो आमा पनि डाक्टरको रूपमा चाहिँ प्रयोग गरिन्छ। हजुरआमा हुनुभयो। हजुर। र तर त्यसपछि चाहिँ अब हुन्छ नि सामूहिक रूपमा चाहिँ फेरि यो आयुर्वेद चिकित्सामा चाहिँ जाने गराउने त्यसको कमी छ। अब त्यसको एउटा कारण यो पनि हो कि नजिकको तीर्थ हेला हुन्छ नि, त्यो पनि भन्न सकिन्छ। आयुर्वेद भनेको चाहिँ हाम्रै समाजमा हाम्रै संस्कृतिमा हुर्किएको चाहिँ चिकित्सा प्रणाली हो। हजुर हजुर। र नजिकको तीर्थ हेला भने जस्तै भइरा जस्तो देखिन्छ। त्यही भएर अर्को छ कि मानिसहरूमा चाहिँ आयुर्वेदको बारे जनचेतनाको कमी छ। आयुर्वेदमा यो उपचारहरू पनि हुन्छ। आयुर्वेद भनेको यो चूर्ण र तेल मात्र होइन, यसमा चाहिँ थुप्रै चिकित्सा पद्धतिहरू छन्। त्यो बारेमा पनि चेतनाको कमी भएकोले चाहिँ हुन सक्छ। तर यो चाहिँ आयुर्वेद प्रति आकर्षण चाहिँ बढ्दो क्रममा छ। हजुर हजुर हजुर। अझ पश्चिमा देशहरूमा चाहिँ जोडतोडका साथ आयुर्वेदमा अनुसन्धान भइरहेका छन्। पक्कै पनि। अब म यसैमा जाँदैछु। यसमा के रह्यो भने जस्तै नेपालमा आयुर्वेदको उपचार कस्तो अवस्थामा छ एउटा यो मैले जान्न चाहेँ, र यसको सम्भावना र चुनौतीहरू यहाँले कसरी देख्नु भएको छ यसको बारेमा पनि बताइदिनुहोस् न। हजुर। अब सरकारको तर्फबाट जनताहरूको लागि चाहिँ खोलिएका अस्पतालहरूको तर्फबाट हेर्नुहुन्छ भने नेपालमा चाहिँ नरदेवीमा 100औं वर्षको इतिहास बोकेको केन्द्रीय चिकित्सालय रहेको छ। हजुर हजुर। त्यस पछाडि दाङको बिजौरीमा पनि आयुर्वेद चिकित्सालय रहेको छ। हजुर। र यसका अलावा लगभग सबै जिल्लामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रहेको छ। हजुर हजुर। र जिल्लाभित्र पनि आयुर्वेद औषधालय रहेको छ। त्यस्तै हाम्रो कीर्तिपुरमा आयुर्वेदमा रिसर्च गर्नैका लागि बनाइएको रिसर्च एन्ड ट्रेनिङ सेन्टर पनि रहेको छ। र यसका अलावा निजी क्षेत्रबाट पनि सञ्चालित विभिन्न आयुर्वेदिक हस्पिटल संस्थाहरू छन्। र त्यहाँबाट चाहिँ आम जनताले चाहिँ आयुर्वेद सेवा पाइराख्नु भएको छ। हजुर। अनि यसका सम्भावना र चुनौती मैले चाहिँ यो पनि जान्न चाहे यहाँहरुको। नेपालमा आयुर्वेदको एकदम सम्भावना छ। वास्तवमा भन्ने हो भने आयुर्वेदको उत्पत्ति नै चाहिँ नेपालबाट भएको हो। हजुर हजुर। हाम्रो आयुर्वेदमा हिमालय क्षेत्रमा पहाडी क्षेत्रमा पाइने औषधिहरू अरू क्षेत्रमा पाइने औषधिभन्दा बढी गुणवान हुन्छन्। यस अर्थमा चाहिँ हाम्रो जो वन जङ्गलहरूमा चाहिँ धेरै जडीबुटीहरू छन्। हजुर। जो चाहिँ वर्षेनी खेर गइरहेका छन्। र अझ अहिले कस्तो अवस्था छ कि त्यही जडीबुटीहरू कच्चा पदार्थको रूपमा विदेश जान्छन्, भारत जान्छन् र त्यहाँबाट चाहिँ प्रोसेस भएर औषधिको रूप लिएर फेरि नेपाल फर्किन्छ र हामी त्यही चाहिँ किनेर खानुपर्ने बाध्यता छ। अब यस हिसाबले चाहिँ त्यो जडीबुटीलाई चाहिँ नेपालमै सदुपयोग गर्न सकियो, प्रशोधन औषधि बनाउन सकियो भने हामी चाहिँ त्यसलाई चाहिँ देश विदेशमा चाहिँ एक्सपोर्ट गरेर अर्थ आर्जन गर्न सक्छौँ। र अर्को कुरा भयो नेपाल चाहिँ एउटा टुरिस्ट कन्ट्री पनि हो, टुरिज्मको एकदम प्रचुर सम्भावना भएको देश हो। र हामीले यहाँ मेडिकल टुरिज्म पनि डेभलप गर्न सक्छौँ। जति यहाँको चाहिँ हावापानी एकदम सुहाउँदो किसिमको छ। यहाँ चाहिँ आयुर्वेद प्रणालीको राम्रोसँग विकास गरियो भने विदेशबाट धेरै मानिसहरू चाहिँ यहाँ उपचार गराउन आउन सक्ने सम्भावना छ। जस्तै अगाडि यहाँले एउटा कुरा राख्नुभयो, जस्तै हामीसँग भनौँ न यो औषधिजन्य जडीबुटी प्रशस्त मात्रामा छन् अनि त्यो चाहिँ नि भारतमा जान्छ। हाम्रो चाहिँ एउटा घाँसको रूपमा गयो त्यहाँ जाँदाखेरिमा र फर्कँदा त्यो औषधि बनेर फर्कियो। यो हाम्रो चाहिने हामीलाई त्यो टेक्नोलोजी अथवा त्यो हाम्रो पहिचानको अभावको कारणले हो कि अथवा त्यो चाहिने त्यसको हामीले चाहिने आवश्यकता नदेखेको कारणले हो कि के भएर यस्तो भए जस्तो लाग्छ यहाँहरूलाई? किनभने यहाँहरूको क्षेत्र पनि त पर्यो नि त। हजुर हजुर। अब यसमा चाहिँ यसको सुरुवात चाहिँ मलाई लाग्छ राज्य स्तरबाट हुनुपर्छ। हजुर। राज्यले चाहिँ यहाँ भएका आयुर्वेद कर्मीहरू हुनुभयो, त्यस पछाडि बोटनिस्टहरू वनस्पति विज्ञहरू हुनुभयो, उहाँहरू चाहिँ लाई लगाएर यो जडीबुटीहरूको चाहिँ पहिचान गर्नुपर्छ। र अवश्य पनि त्यो जडीबुटीहरू एकदम प्रभावकारी औषधिहरू हुन्। हजुर। त्यो प्रभावकारी नभएको भए चाहिँ त्यो विदेश किन जान्थ्यो, विदेशहरूमा निर्यात किन हुन्थ्यो? सो त्यो एकदम प्रभावकारी छ, हामीले चाहिँ युज गर्न नसकेको। हजुर हजुर। अब मैले यहाँसँग अर्को यो आयुर्वेद
हामीले देखिराखेका छौँ विशेष गरेर आयुर्वेद र जुन अर्को खालको चाहिनेलाई हामीले चाहिँ नि होमियोप्याथी र एलोप्याथिक भन्ने पनि गरिन्छ र जुन त्यो खालको जुन एउटा केमिकल युक्त जुन छ चिकित्सा प्रणाली छ फेरि त्यसलाई खास आयुर्वेदलाई उसलाई के भनिन्छ त्यसलाई अलिकति त्यो पनि एलोप्याथिक हो। अब एलोप्याथिक चाहिँ उपचारमा जुन खालको एउटा विश्वास छ यो भन्नाले आयुर्वेदमा त्यो खालको चाहिँ नि छैन। कारण के होला एउटा यो चाहिँ नि मैले यहाँसँग जान्न खोजेँ किनभने यहाँले त पक्कै पनि भोग्नु भएको छ पढ्नु अध्ययन गर्नु भएको छ त्यसको बारेमा। अनि अर्को चाहिँ नि यसलाई भनौँ न जसरी एलोप्याथिक जस्तै तरिकाले यसलाई चाहिँ नि आकर्षक बनाउन के गर्नु पर्ला र यो चाहिँ नि आयुर्वेद चाहिँ नि उपचारमा यसका साइड इफेक्टहरू के हुन्छन् अथवा हुँदैनन् यो पनि बताइदिनुहोस् न। पक्कै पनि आयुर्वेदको चाहिँ हजारौँ वर्षको इतिहास छ। हजुर। र आयुर्वेदको जति पनि उपचार पद्धति छ औषधिहरू छन् त्यो चाहिँ टाइम टेस्टेड छन्। हजुर। तर अहिलेको जमाना चाहिँ रिसर्चको जमाना आएको छ। हजुर हजुर। र आयुर्वेदको फिल्डमा आयुर्वेदको चिकित्सा पद्धति र जडीबुटीहरूमा चाहिँ अझ प्रभावकारी रूपमा रिसर्च हुनु जरुरी छ। हजुर। त्यो रिसर्चद्वारा नै चाहिँ हामीले जडीबुटीहरूलाई अहिले चाहिँ मोडर्न साइन्सको कसीमा चाहिँ त्यसलाई उतार्न सक्छौँ अनि मानिसहरूको चाहिँ विश्वास बढ्छ। र अर्को कुरा भयो कि मानिसहरूमा चाहिँ जनचेतना पनि फैलाउनु पर्यो। हजुर हजुर। कि आयुर्वेदमा यो उपचारहरू पनि हुन्छ र आयुर्वेदमा मैले चाहिँ क्लिनिकल प्र्याक्टिस गर्दाखेरि एकदमै राम्रोसँग बिरामीहरू ठिक भएर जानुहुन्छ। अनि यो मैले डाक्टर साहबलाई के गरेँ भने जस्तै त्यो यो वास्तविकता हो कि आफ्नो पेसालाई एउटा आकर्षण गराउनको लागि अथवा चाहिँ नि आफूले गरेको कुरालाई अलि चाहिँ नि धेरैलाई जानकारी गराउँ जसको कारणले आकर्षण बढोस् भनेर भन्न खोज्नु भएको कि यथार्थ नै यही हो? होइन, यथार्थ नै यही हो। हजुर। म पनि चाहिँ +2 सम्म हजुर आयुर्वेद के हो जस्तो लाग्थ्यो। हजुर हजुर। आयुर्वेद त्यही पाउडर त्यो जडीबुटी प्रयोग हुन्छ त्यति मात्र लाग्थ्यो। तर पढ्दै जाँदाखेरि के थाहा भयो भने कि होइन आयुर्वेद त धेरै विस्तृत रहेछ। सबैभन्दा पहिला त आयुर्वेदमा यो सिकाइन्छ कि स्वास्थ्य कसरी हुने। हजुर हजुर। स्वास्थ्यका नियमहरू सिकाइन्छ। हजुर। र त्यसपछि मात्र यसको यसरी चिकित्सा गर्ने हो भनेर चाहिँ अध्ययन हुन्छ। हजुर हजुर। सो आयुर्वेदको दुईटा उद्देश्य छ। त्यसको पहिलो उद्देश्य छ स्वस्थ मानिसको स्वास्थ्यको रक्षा गर्ने। हजुर हजुर। र त्यो स्वास्थ्यका नियमहरू पालना गर्दै पनि बिरामी भइयो भने त्यसलाई चाहिँ ठिक पार्ने हुन्छ। हजुर हजुर। र मैले अध्ययन गर्दै जाँदाखेरि हरेक दिन चाहिँ अचम्मित हुन्थे कि यो मानिसहरू चाहिँ ठिक भएर गइरहेका छन्। एउटा साधारण पाउडरले ठिक भइरहेका छन्, तेलको मालिसले ठिक भइरहेका छन्, यो जुन मैले कर्महरू भने त्यो कर्मले चाहिँ ठिक भइरहेका छन्। उहाँहरूको चाहिँ रोगको इतिहास हेर्ने हो भने वर्षौंको छ। तर चाहिँ उपचार गरेर हेर्दा चाहिँ सामान्य लाग्छ, तर उपचार गरेर उहाँहरू ठिक भएर गइराख्नु भएको छ। हजुर। अनि मैले अलिकति त्यो के अरे यो आयुर्वेद पद्धतिको जुन मेडिसिनका साइड इफेक्टहरूको बारेमा पनि अलिकति यहाँबाट जान्न बुझ्न खोजेको थिएँ। अवश्य पनि जुन कुराको इफेक्ट छ त्यसको साइड इफेक्ट हुन्छ नि। तर त्यो साइड इफेक्ट केमा पनि भर पर्छ कि त्यो औषधि कसरी खाइयो, कुन मात्रामा खाइयो, कुन रोगको लागि खायो, कसले खायो। अब एउटा भनौँ न एउटा सिम्पल भात छ, त्यो भात पनि बढी मात्रामा खाइयो, गलत मात्रामा खाइयो, गलत मानिस भनौँ न मधुमेह रोगीले धेरै मात्रामा खायो भने साइड इफेक्ट हुन्छ। पक्कै पनि। सो आयुर्वेद औषधिको पनि साइड इफेक्ट छैन भन्न सकिँदैन। तर एउटा कुरा के छ कि रोगको चाहिँ सही पहिचान गरेर सही मात्रामा सही समयमा सही मान्छेले आयुर्वेदको औषधि खायो भने यहाँ चाहिँ साइड इफेक्ट भन्दा पनि साइड बेनिफिट हुन्छ। हजुर हजुर। किनकि आयुर्वेदको जति पनि औषधिहरू छन् त्यो चाहिँ बहुगुणी छन्। अब यसरी कम्पेरिजन गर्न मिल्छ कि मिल्दैन एउटा चाहिँ नि यो मेडिकल फिल्डमा? तर मैले चाहिँ नि पत्रकारको नाताले यसलाई कम्पेरिजन गरेर हेर्न मन लाग्यो। यहाँको बुझाइ कस्तो आउँछ यसमा? जस्तै साइड इफेक्टकै कुरालाई हेर्ने हो भने जुन एलोप्याथिक र आयुर्वेदमा साइड इफेक्टको मात्रा कुनमा बढी हुन्छ अथवा समान हुन्छ अथवा के हुन्छ यहाँको बुझाइमा? यसलाई पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
अवश्य पनि अहिले समाजमा सुनिँदै आएकै नै हो हजुर कि एलोप्याथिक औषधिहरूको चाहिँ साइड इफेक्ट बढी हुन्छ। हजुर हजुर एउटा औषधि खाइसके पछाडि त्यसको साइड इफेक्ट रोक्नलाई फेरि अर्को औषधि दिइन्छ, त्यसको पनि साइड इफेक्ट रोक्नलाई अर्को दिइन्छ। हजुर हजुर साइड इफेक्ट अवश्य पनि छ। आयुर्वेदमा पनि त्यो साइड इफेक्ट छैन म भन्दिनँ, तर त्यो साइड इफेक्टहरू रोगको चाहिँ सही पहिचान गरेर सही जडीबुटी सही औषधि खाएर त्यसलाई चाहिँ कम गर्न सकिन्छ। भन्नाले तुलनात्मक रूपले यता आयुर्वेदमा चाहिने साइड इफेक्ट चाहिने एलोप्याथिक भन्दा कम हुन्छ, तर यदि रोग पहिचान नगरिकन खाइयो भने त्यसको इफेक्ट चाहिँ देखिन सक्छ भन्ने यो निष्कर्ष रह्यो, होइन सर? हो। अब लगभग हामी अन्तिमतिर पनि जाँदैछौँ र अब आयुर्वेद उपचारबाट बिरामीले कस्तो लाभ लिन सक्छन् एउटा कुरो, अर्को चाहिँ आयुर्वेदमा छुट्टै थेरापी पनि छ भनिन्छ, त्यो कस्तो खालको थेरापी हो त्यसको बारेमा पनि बताइदिनुहोस् न। जसरी मैले अघि भने कि आयुर्वेदको दुईटा उद्देश्य छ। हजुर। पहिलो उद्देश्य स्वस्थ मानिसको स्वास्थ्यलाई कायम गर्ने, त्यसको रक्षा गर्ने, दोस्रो रोग भइहाल्यो भने त्यसको चिकित्सा गर्ने। अब मानिसले आफ्नो स्वास्थ्यको रक्षा कसरी गर्न सक्छ त्यसको लागि आयुर्वेदमा विस्तृतमा वर्णन गरिएको छ। पहिलो कुरा छ कि आफ्नो प्रकृति अनुसार चाहिँ खानपिन होइन आचरण व्यवहार गर्नु पर्यो। हजुर हजुर। आयुर्वेदमा चाहिँ वातज पित्तज कफज यसरी गरेर चाहिँ प्रकृति हुन्छ। हजुर हजुर। र अर्को हुन्छ कि दिनचर्या। आयुर्वेदमा बिहान कति बजे उठ्नुपर्छ, उठेर के कस्तो कर्महरू गर्नुपर्छ, कसरी पानी खानुपर्छ, कस्तो खाना खानुपर्छ, सबैको बारेमा विस्तृत रूपमा चर्चा गरिएको छ। हजुर। त्यो दिनचर्यालाई पालन गर्न सकियो भने स्वस्थ भइन्छ। अर्को कुरा छ ऋतुचर्या। हजुर। ऋतुचर्या आयुर्वेदमा 6 वटा ऋतु छन्। हजुर हो। हरेक ऋतु अनुसार चाहिँ हाम्रो खानपिन, आनी बानी, आहार विहार चाहिँ मिलाउनु पर्छ। हजुर। त्यसरी हामीले मिलाउन सकियो भने मान्छे स्वस्थ हुन्छ। अर्को छ अधारणीय वेगहरूको चाहिँ धारण नगर्ने। वेग भनेको यस्तो चिज हो जुन चाहिँ शरीरबाट चाहिँ बाहिर निस्किन खोज्छ, जस्तै मल मूत्र भयो, आँसु, निन्द्रा, यिनीहरू चाहिँ यिनीहरूको वेग आयो भने जति चाँडो सकिन्छ निष्कासन गरिदिने हो। कालन यदि लामो समयसम्म त्यो वेगहरूलाई चाहिँ धारण गरियो भने रोग हुने सम्भावना हुन्छ। अर्को धारणीय वेगहरू पनि हुन्छन्, रिस, द्वेष, राग, यिनीहरू चाहिँ हाँसो होइन, यिनीहरूलाई चाहिँ उपयुक्त समयमा मात्र चाहिँ बाहिर ल्याउनु पर्छ। र त्यस पछाडि भयो रसायन सेवन। हजुर। रसायन भनेको चाहिँ यस्तो औषधि हो जसले चाहिँ हामीलाई चाहिँ स्वस्थ बनाउँछ। अघि भने नि रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। त्यसको सेवन नियमित सेवन गर्नु पर्यो। अर्को हुन्छ आचार रसायन। त्यो भनेको मानसिक स्वास्थ्यको लागि हामीले चाहिँ के कस्तो विचार राख्नुपर्छ, के कस्तो कुरा गर्नुपर्छ, त्यसको बारेमा चाहिँ चर्चा हुन्छ। यसका अलावा योगासन गर्ने, नियमित प्राणायाम तिनीहरू गर्ने, यो सबै गरिसके पछाडि मान्छेको चाहिँ स्वास्थ्य राम्रो हुन्छ। हजुर हजुर। र अर्को यहाँले सोध्नुभयो उपचार पद्धतिको बारेमा। आयुर्वेदमा कसरी उपचार हुन्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ उपचारको सिद्धान्त हो निदान परिवर्जन। हजुर। भन्नाले यो निदान परिवर्जन भन्नाले त्यो भनेको रोग के कारणले चाहिँ भएको, त्यसको चाहिँ कारण पत्ता लगाएर त्यो कारणलाई हटाउने उपाय गर्नुपर्छ। किनकि जबसम्म त्यो कारणहरू रहिरहन्छ रोगलाई चाहिँ समूल रूपमा हटाउन सकिँदैन। दोस्रो हुन्छ संशोधन चिकित्सा। त्यो भनेको अघि मैले जुन पञ्चकर्मको कुरा गरेँ त्यसैलाई प्रयोग गरेर शरीरको शुद्धि गर्ने। त्यस पछाडि आउँछ संशमन चिकित्सा। त्यो भनेको चाहिँ विभिन्न औषधिहरूको सेवनले रोगलाई चाहिँ ठिक पार्ने। अब औषधि पनि हाम्रो आयुर्वेदमा मात्र जडीबुटी नभएर अरू पनि हुन्छ। एउटा चाहिँ काष्ठ औषधि भन्छन् जुन चाहिँ जडीबुटी भयो। अर्को चाहिँ एनिमलबाट चाहिँ होइन जनावरहरूबाट चाहिँ प्राप्त दुध, दही, घिउ, मही तिनीहरू पनि औषधिमा प्रयोग हुन्छ। अर्को हुन्छ केमिकल मेडिसिन। त्यसमा चाहिँ विभिन्न धातु, भस्म, धातु भनेको चाहिँ पारद, लौह, ताम्र, त्यो प्रयोग हुन्छ। अर्को ब्रान्च हुन्छ रसौषधि। त्यो भनेको त्यही धातुहरू र त्यो जडीबुटीहरूलाई चाहिँ मिसाएर रसौषधि बनाइन्छ। अब यो सबै औषधिको प्रयोग संशमन चिकित्सा अन्तर्गत हुन्छ। त्यस पछाडि आयो स्थानिक चिकित्सा। जुन अङ्गमा समस्या भएको छ
त्यहाँ चाहिँ त्यहाँको विशेष चिकित्सा, जस्तै घुँडा दुख्ने समस्या छ भने यहाँ चाहिँ जानु बस्तीको प्रयोग गर्न सकिन्छ। मानसिक समस्या छ, निन्द्रा तनावहरू छ भने टाउकोको लागि शिरोधाराको प्रयोग गर्न सकिन्छ। नाकमा समस्या छ, नस्यकर्मको प्रयोग गर्न सकिन्छ। यो स्थानिक चिकित्सा भयो। त्यस पछाडि हरेक रोग अनुसार त्यसमा चाहिँ पथ्य र अपथ्य आहार विहार हुन्छन्। केही खानपिन हुन्छ जुन चाहिँ रोगको लागि राम्रो हुन्छ, खानुपर्छ, केही कुराहरूको चाहिँ त्याग गर्नुपर्छ। त्यसको पनि चाहिँ हामी चिकित्सामा प्रयोग गर्छौँ। र त्यस पछाडि भयो रोग अनुसार योग आसन भयो, त्यस पछाडि ध्यान प्राणायाम तिनीहरूको पनि चाहिँ प्रयोग हुन्छ। अब यो सबैको प्रयोग गरेर चाहिँ हामीले चिकित्सा आयुर्वेद प्रणालीबाट गर्छ। धन्यवाद। लगभग अब हामी अन्तिमतिर पनि छौँ र यहाँसँग मैले आयुर्वेद जुन आयुर्वेद एउटा डाक्टर हुनुहुन्छ यहाँ अहिलेसम्मको यहाँको अनुभवमा यो चिकित्सा प्रणाली प्रति मानवको विश्वास कस्तो छ, यहाँले कस्तो पाउनु भएको छ र यो विश्वासलाई कायम राख्दै वृद्धि गर्नको लागि के गर्नुपर्छ भन्ने यहाँले ठान्नुहुन्छ? हजुर, अवश्य पनि। सबैभन्दा पहिला जुन मैले अघि भने अहिले चाहिँ रिसर्चको जमाना छ, अनुसन्धानको जमाना छ। अब हामीले चाहिँ जे पनि आयुर्वेद पद्धति छ, आयुर्वेद जडीबुटीहरू छन्, औषधिहरू छन्, त्यसमा चाहिँ अनुसन्धान हुनु पर्यो, प्रुफ आउनु पर्यो। त्यसपछि चाहिँ मान्छेहरूमा चाहिँ विश्वास अझ बढ्छ। विश्वास नभएको होइन, विश्वास नभएको भए त त्यो घर घरमा त्यो भान्साको जडीबुटीहरू कसरी प्रयोग हुन्थ्यो? हजुर। र त्यस पछाडि आयुर्वेद उपचारलाई चाहिँ सर्वसुलभ बनाउनु पर्यो। हजुर। सरकारको तर्फबाट मैले जे जति संस्थाहरू छन् भने त्यसलाई चाहिँ अझ बढाउनु पर्यो, घर घरमा चाहिँ आयुर्वेद पुर्याउनु पर्यो। राष्ट्रिय स्तरमा कार्यक्रमहरू चाहिँ तोकेर जानु पर्यो। जस्तै मैले भने त्यो छारसूत्र चिकित्सा पद्धति जुन छ हेमोरोइड्समा, पाइल्समा अनि फिस्टुला इनेनोमा एकदम प्रभावकारी छ। त्यसलाई चाहिँ हामीले राष्ट्रिय स्तरमा कार्यक्रमकै रूपमा लग्न सक्छौँ। हजुर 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 हजुर। अनि जस्तै अब यसमा यो तपाईँको चाहिँ आयुर्वेद चिकित्सा पद्धतिलाई यसलाई चाहिँ इन्लार्ज गर्नको लागि अर्थात् चाहिँ विश्वास बढाउनको लागि सरकारले यहाँको अनुभवमा सरकारले कस्तो भूमिका खेलोस् भन्ने यहाँ चाहनुहुन्छ? पक्कै पनि सरकारले चाहिँ यसमा चाहिँ यस सबभन्दा बढी प्रभावकारी भूमिका सरकारकै हुन्छ। अब सरकार मातहत जे पनि संस्थाहरू छन्, त्यो भनेको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग भयो, त्यस पछाडि जुन हस्पिटलहरू भयो, जिल्ला जिल्लामा भएका चाहिँ स्वास्थ्य केन्द्रहरू भयो, औषधालय भयो, यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ काम गर्न दिनु पर्यो। र काम गर्नको लागि त्यहाँ चाहिँ जनशक्ति बढाउनु पर्यो, लगानी बढाउनु पर्यो। र त्यस पछाडि जुन जडीबुटी खेर गइरहेका छन् त्यतातिर ध्यान दिएर त्यो जडीबुटीहरूको पहिचान गरेर यही नै प्रशोधन गर्ने, औषधिको निर्माण गर्ने बनाउनु पर्यो। र साथसाथै रिसर्चतर्फ पनि लगानी र जनशक्ति बढाउनु पर्यो। जस्तै मैले रिसर्चको लागि भने कीर्तिपुरमा चाहिँ रिसर्च सेन्टर छ। अब त्यसमा चाहिँ जनशक्तिहरू बढाएर हुन्छ कि लगानी थपेर हुन्छ कि रिसर्चतर्फ पनि जानु पर्यो। अब यहाँ चाहिँ एउटा युवा जुन डाक्टर यहाँ यो उमेरमा चाहिँ एउटा आयुर्वेद डाक्टर यहाँ हुनुहुन्छ, अनि यो क्षेत्रमा यहाँको के लक्ष्य रहेको छ? यहाँ के हो भन्नाले यहाँ के गर्न चाहनुहुन्छ, के गरेको के भएको देख्न चाहनुहुन्छ? जे आयुर्वेदको लक्ष्य छ मेरो पनि त्यही लक्ष्य छ। पहिलो लक्ष्य हजुर हरेक मानिसको स्वास्थ्यको रक्षा गर्ने। हजुर। र दोस्रो यदि रोगी भयो भने चिकित्सा गर्ने। र मेरो पहिलो ध्येय यही हुन्छ कि मान्छेको स्वास्थ्यको रक्षा गर्ने। अब र त्यसको लागि आयुर्वेदमा जे जति चाहिँ स्वास्थ्यका नियमहरू बताइएका छन्, जे जति कुराहरू गरिएका छन् त्यसलाई चाहिँ फैलाउने, जनमानसमा चाहिँ चेतना बढाउने र साथसाथै रोगको चाहिँ चिकित्सा गरेर होइन अगाडि प्रमाण नै दिएर त्यो आयुर्वेद चिकित्सालाई पनि एकदम प्रभावकारी र विश्वासिलो र भनौँ न नेपालको चाहिँ मेन चिकित्सा स्ट्रिम आयुर्वेदलाई चाहिँ बनाउने यहाँको लक्ष्य रहेको छ। धन्यवाद। यहाँ सफल हुनुहोस्। र हामी अब अन्तिममा हामी छुट्दैछौँ। अब यहाँ यो मिथिला नेपाल टेलिभिजनको स्वास्थ्य बहसमा आउँदै गर्दाखेरिमा यहाँले के सुझाव दिँदै जान चाहनुहुन्छ? हजुर, सर्वप्रथम त अब मलाई यस कार्यक्रममा निम्ता दिनुभयो
र मेरा चाहिँ कुराहरू राख्न मौका दिनुभयो। त्यसको लागि मिथिला टेलिभिजन परिवार र हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो पनि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर। र अन्य केही चाहिँ जिज्ञासा वा आयुर्वेद सेवा दर्शकहरूले लिन चाहे कलङ्कीमा स्थित नेपाल आयुर्वेद पञ्चकर्म छारसूत्र क्लिनिकमा चाहिँ लिन सक्नुहुन्छ। हजुर। र यस स्वास्थ्य बहस चाहिँ मलाई धेरै राम्रो लाग्यो। मैले अघि नै भने स्वास्थ्यमा चाहिँ जनचेतना आउन जरुरी छ। हजुर। तर यो पनि हामीले नबिर्सौँ कि स्वास्थ्य भनेको चाहिँ ट्रिटमेन्ट मात्र होइन, चिकित्सा मात्र होइन। पक्कै पनि स्वास्थ्य चाहिँ विभिन्न पक्षहरूको चाहिँ समूह हो। हजुर। स्वास्थ्यको लागि चाहिँ पोषणविद्धको पनि आवश्यकता पर्छ। त्यस पछाडि हाम्रो इन्भाइरोमेन्टले पनि स्वास्थ्यमा असर पर्छ। उहाँहरूलाई पनि चाहिँ बोलाएर इन्टरभ्यू लिँदा अझ राम्रो हुन्छ होला। सो अनि त्यस पछाडि विभिन्न चिकित्सा प्रणाली जस्तै म आयुर्वेदको लागि भयो, प्राकृतिक चिकित्सा छ, योग चिकित्सा छ, होमियोप्याथी छ। त्यो सब क्षेत्रहरूलाई चाहिँ समेटेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि नेपालको चाहिँ आम मानिसको स्वास्थ्यको रक्षा र रोगको उपचार दुइटै अझ प्रभावकारी रूपमा गर्न सक्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले जुन खालको एउटा चाहिने स्वास्थ्य क्षेत्रको स्वास्थ्यसँग जोडिएका धेरै कुराहरू यहाँले राख्नुभयो र फेरि यस्ता समस्याहरू आएको बेलामा स्वास्थ्य सम्बन्धी केही छलफल चर्चा परिचर्चा गर्नु पर्यो भने, बहस चलाउनु पर्यो भने पुनः हामी यहाँलाई सम्झिनेछौँ र हामी यहाँको टचमा रहनेछौँ। यति भन्दै आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई आजको यो स्वास्थ्य बहस कस्तो लागेको छ? एकजना युवा डाक्टर हुनुहुन्छ, उहाँ लगभग यहाँहरूले देखि पनि सक्नु भएको छ। अहिले यो उमेरमा पनि उहाँले जुन खालको आफ्नो शुभ चिन्ता र गहन अध्ययन र त्यो भित्रको डेप्थ यहाँहरू माझ राख्नु भएको छ। उहाँको यो भनाइलाई यहाँहरूलाई कस्तो लागेको छ त्यसको लागि प्रतिक्रिया जनाइदिनको लागि हाम्रो युट्युब ठेगाना हो। यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भनेदेखि हाम्रो युट्युब ठेगाना आउँछ। त्यसमा सुझाव दिनको लागि म हार्दिक अनुरोध गर्दै फेरि भन्ने गर्छु, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि र मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन हामी यो भन्ने गर्छौँ, कतै न कतै अलि एक आपसमा घुलमिलको अभाव देखिएको छ र त्यो घुलमिल हुन नितान्त आवश्यक छ। त्यसैको लागि हामी निरन्तर प्रयत्नशील रहनेछौँ। हाम्रा विभिन्न यो छलफल बहस कार्यक्रम मार्फत मैले यो यहाँहरूलाई जानकारी गराएँ र आग्रह पनि गरेँ सबैको लागि, सधैँको लागि। र यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि यहाँहरू सबैको स्वास्थ्यको कामना गर्दै अहिले यो कोरोना भाइरसको अवस्था अझै पनि अलिकति विस्तृत अवस्थामा फैलिराखेको छ। आफूलाई सुरक्षित राख्नु होला। हामीले यही सेरोफेरोमा केन्द्रित रहेर पनि यहाँको स्वास्थ्यको बारेमा छलफल पनि चलायौँ। आजको डाक्टर साहबले पनि यहाँहरूलाई केही सुझावहरू दिनुभएको छ। पक्कै पनि स्वास्थ्यसँग सम्बन्धित डाक्टरहरूको अथवा व्यक्तित्वहरूको भनाइलाई मनन गर्दिन अनुरोध गर्दै यस्तै कार्यक्रममा पुनः भेट हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।